Okay, so calculate the value of median from the given data भनेको छ हैन. So this is the data 0 to 10 the frequency is 3, 10 to 20 10, 20 to 30 15, 30 to 40 8 and 40 to 50 4. ल यो हाम्रो एउटा डेटा हो हामीलाई दिएको र क्वेशनले के भन्यो त भन्दाखेरि क्याल्कुलेट द भ्यालु अफ मिडियन भनेको छ है. अब यसको लागि सबभन्दा पहिला हामीले के गर्छौं यो हामीले डेटालाई हामीले यहाँ एउटा टेबल बनाएर लेख्छौं. अस्ति पनि तिमीले गर्छ सायद अस्ति गरेन के हो ठीक. सो 0 to 10 को 3, 10 to 20 को 10, 20 to 30 को 15 यो माथिको जे छ त्यही नै सारेको हो. एक्स्ट्रा काम हामीले अस्ति भन्दा आज के गर्यौं त भन्दाखेरि हियर वी हैव क्याल्कुलेटेड क्युमुलेटिभ फ्रिक्वेन्सी. सो डु यु नो व्हाट इज क्युमुलेटिभ फ्रिक्वेन्सी? क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीले अस्ति पढाएको थियौ नि, याद छ तिमीहरुलाई? के रहेछ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको? खै क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के थियो रे? द सम अफ फ्रिक्वेन्सीज अप टु द करेस्पोन्डिङ क्लास हैन त. भनेपछि जस्तो यहाँनिर अब यहाँसम्मको फ्रिक्वेन्सी कति हो? इट इज 3. त्यो भएर 0 to 10 क्युमुलेटिभ फ्रिक्वेन्सी 3 भयो. अब 10 to 20 भन्दाखेरि यहाँ दुईटा फ्रिक्वेन्सी परेको छ 3 र 10. त्यो भएर 3 + 10 = 13 भयो. 20 to 30 भन्दाखेरि यहाँ तीनटा फ्रिक्वेन्सी परेको छ. यसलाई म एनोटेट गरेर म देखाइदिन्छु एकछिन है. जस्तो यहाँनिर यो अनि यो तीनटालाई जोड्यो भने कति भयो त भन्दा 3 + 10 13, 13 + 15 20. हजुर कसलाई महान ए महान हो है ल. सो अब यहाँ 30 to 40 को 8 भनेपछि अब यहाँसम्मको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कति हुन्छ? 3 + 10 13 + 15 28, 28 + 8 36 यो भइहाल्यो. अनि फेरि यो लास्टको सम्मको चाहिँ गर्दाखेरि 40 भयो. यसरी हियर द टोटल नम्बर अफ टर्म्स इज 40 n = 40 त्यही लेखेको छ यहाँ है. हियर टोटल नम्बर अफ टर्म्स इज इक्वल टु 40. सुरुमा हामीले के निकाल्नु पर्छ भनेको थिएँ मैले? वी हैव टु फाइन्ड आउट द पोजिसन. पहिला हामीले पोजिसन निकाल्नु पर्छ. सो द पोजिसन अफ मिडियन क्लास इज इक्वल टु n/2 ts टर्म. किनभने पहिला त्यो मान्छे कहाँ छ भन्ने कुरा हामीलाई थाहा त हुनु पर्यो नि हैन. त्यही भएर n/2 ts टर्म भनेको यहाँ अहिले 40/2 ts टर्म भयो. यो 40/2 भनेपछि कति हुन्छ? द्याट इज 20th टर्म हैन र? त्यो भनेको कति भयो अरे? 20th टर्म भयो. 20th टर्ममा भएको करेस्पोन्डिङ एलिमेन्ट कुन होला त? ल हेर त ल 20th टर्ममा भएको करेस्पोन्डिङ एलिमेन्ट कुन हो? 20 to 30. 20 to 30 हो. किन हो त? अब यही भ्यालु किन त? यहाँ त 20 भनेर त कहीँ पनि छैन नि त. यहाँ त छ र यहाँ. तर हामीले यही किन हेरेको त? 13 र 28 को बिचमा पर्यो नि त. किन त भन्दाखेरि यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी 28 भन्नुको अर्थ अस्ति हामीले भनिसकेका छौँ 13th टर्मसम्म भइसक्यो भनेपछि अब 14th 15th 16th 17th 18 यसरी 28th टर्मसम्म 20 to 30 हो भनेर हामीले अस्ति नै भनिसकेका छौँ. सो इट इज 20 to 30 ओके हैन. ल अब हामीले हेर्नुपर्ने कुरा अब है. अब 20 to 30 भन्ने बित्तिकै हामीलाई लोअर लिमिट अफ द क्लास चाहिन्छ. द्याट इज 20 यलको भ्यालु भयो. त्यस्तै करेस्पोन्डिङ फ्रिक्वेन्सी चाहिन्छ एन्ड द्याट इज 15. त्यस्तै हामीलाई चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी. क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कति भयो? 13 भयो यी. ठिक छ. र आई भनेको कति होला त? व्हाट इज द भ्यालु अफ आई? 10. कसरी आयो 10? तो ग्याप त 10 वटा हुन्छ. फेरि अब यहाँ 10 को 10 को ग्याप भनेर फेरि तिमीहरूले फेरि यहाँ माथि तल हेर्ने हैन है. यसैमा हेर्ने हो. यसको ग्याप कति छ त्यो हेर्ने हो. अब यो भन्दा माथि अब यहाँ 20 को ग्याप पनि भएको हुन सक्छ. द्याट डजन्ट म्याटर. यो मिडियन जुन फेरि त्यो 0 देखि 10 अनि कुनैमा 0 20 देखाउँछ नि त्यसमा के गर्ने नि? सबै किराने बोला राख्यो नि. ल ठिक छ. ल त्यो पनि हामी गर्छौँ है. ल ठिक छ त्यो पनि हामी गर्छौँ. ल
सर लक्ष्मणलाई एडमिट हान्दैन रे ए ल ल ठिक छ ल एकछिन ल साउथको भने सर हजुर शिक्षण साउथको भने ए दीक्षान्त त्यसै ल एकछिन ल ल म ल अब हामीले यहाँ अघि भनिरहेछौँ हामीले अब अघि कसले मलाई सोध्दै थियो त्यो 0 to 10 0 to 20 0 to 30 यस्तो खालको सर भनेको मैले रितेशले भनेको त्यो हामी अहिले गर्छौँ न त्यो यो चाहिँ हाम्रो बिगिनिङ हो नि त यो त त्यो यो पछि गरौँला है अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यहाँ मेडियन जुन उसमा इन्टरभलमा पर्छ नि जस्तो अहिले 20 to 30 भनेपछि आई भनेको 30 - 20 हो अब हामीले यसको माथि हेरेर नि भएन तल हेरेर नि भएन है ल हेन्स मिडियन क्लास इज इक्वल टु यो भयो अब यल भनेको 20 आई भर्खर मैले भनेको थिएँ तिमीहरूलाई आई भनेको 30 - 20 द्याट इज 10 यफ इज इक्वल टु 15 सिएफ इज इक्वल टु 13 जुन कुरो हामीले अघि नै त्यहाँ भनिसकेका छौँ अथवा तिमीहरूलाई भुल्छ भने त्यहाँनिर तिमीहरूले चाहिँ सर्कल गर्दा पनि हुन्छ है गोलो लगाउनु त्यहाँनिर ठ्याक्क अहिले मैले गोलो लगाएको थिएँ नि त्यसरी नै गोलो लगाए पनि हुन्छ त्यो भयो भने सजिलो हुन्छ भुल्दैन ल अब द फर्मुला अफ मेडियन अब भ्यालु अफ मेडियन इज इक्वल टु एल प्लस आई बाई एफ मल्टिप्लाई एन बाई 2 माइनस सिएफ हामीले अस्ति नै पढिसकेका छौँ यो सो द भ्यालु अफ एल इज 20 प्लस आई इज 10 एफ इज 15 मल्टिप्लाई 20 माइनस 13 यसरी अब 20 प्लस 10 बाई 15 मल्टिप्लाई 7 अब यहाँ केहीले के गरेको भेटिएको छ भने यहाँ यसलाई चाहिँ तिमीहरूले सिम्प्लिफिकेसन गरेको छ एडिसन अफ फ्र्याक्सनबाट 20 बाई 1 गरेर 1 र 15 को एल्सियम लिएर नि गरेको छ है त्यसरी गएको करेक्ट हो त्यो त ठिक छ त्यो रङ त होइन तर पनि स्टिल तिमीहरूलाई के हुन्छ त्यो तिमीहरूलाई टाइम कन्ज्युमिङ हुन्छ एक नम्बर अर्को कुरो त्यहाँ तिमीहरूले बिगार्ने चान्स अलिकति बढिरहन्छ त्यही भएर तिमीहरूले अब क्यालकुलेटर एलाउ भइसकेपछि तिमीहरूले क्यालकुलेटरबाटै गर्ने यसलाई 10 मल्टिप्लाई 7 70 भयो 70 डिभाइड बाई 15 जति आउँछ त्यो डेसिमल भ्यालु नै युज गरिदिने है यसरी द भ्यालु अफ मेडियन इज 24.67 भयो केही कन्फ्युजन छ यो क्वेसनमा छ भने भनौँ कसैलाई केही कन्फ्युजन डु हेभ एनी कन्फ्युजन नो सर ओके ल यो 5 नम्बरको पनि ठ्याक्कै अहिले हामीले गरेको 4 नम्बर जस्तै हो मात्र फरक के त भन्दाखेरि यहाँ चाहिँ हामीलाई एउटा कन्टिन्युअस डेटा दिएको थियो हो कि नि त भने यहाँ चाहिँ हामीलाई एउटा इन्डिभिजुअल डेटा दिएको छ अब यो इन्डिभिजुअल डेटाबाट वी हेभ टु मेक अ कन्टिन्युअस डेटा त्यसपछि त अघि हामीले जसरी गर्यौँ एक्ज्याक्टली त्यही नै हो यो सकिएला यो 5 नम्बरको केही भनिदिनु पर्छ किनभने हामीले यो हाउ टु मेक कन्टिन्युअस डेटा तिमीले 9 मा नि पढिसकेका छ एक नम्बरमा अर्को कुरो हामीले यस्तो खालको हामीले अस्ति मिन पढ्दाखेरि नि गरिसकेका छौँ ल जस्तै यहाँ अब 0 to 10 भनेपछि यहाँ कुन कुन भ्यालु लिन पाइन्छ अरे 0 देखि 10 सम्म भएको 0 1 2 3 4 5 6 7 8 9 मात्रै है 10 होइन 10 चाहिँ लिन पाइएन 9 सम्मको भ्यालु लिनु पाइयो त्यो भनेको कतिवटा भयो यहाँ 5 वटा रहेछ हेरौँ त किन एउटा यो 2टा भयो यहाँ 3टा रहेछ यो 4 वटा यो 5 वटा यसरी 5 वटा भ्यालु भएको मैले यहाँ 5 लेखेँ है यस्तै तरिकाले तिमीहरूले बनाउँदै जाने हो यो गर्न सक्छौ तिमीहरूले चाहिँ अब म यसको तिमीहरूलाई पीडीएफ फाइल बनाएर म त्यही गुगल क्लासरुममा राखिदिन्छु है यो चाहिँ यो 4 नम्बर जस्तै भएको भएर मैले यसलाई मैले त्यति धेरै ब्रिफिङ गरिनँ मैले अब अघि सोधेको क्वेसन आयो भाइ अघि सोधेको क्वेसन यही नै हो क्यालकुलेट द भ्यालु अफ मिडियन अफ द गिभन डेटा भनेको छ 15 to 25 15 to 35 15 to 45 15 to 55 र 15 to 65 अघि यस्तै खालको भने हैन अघि हो सर सो यहाँ के भएको छ त भन्दाखेरि द क्लासेस ह्याभ बीन ओभरल्याप्ड है क्लासेसहरु खप्टाउँदै लिएर गएको छ यो 15 to 25 भन्दा यहाँ 10 को इन्टरभलमा छ 15 to 35 भन्दा 20 को इन्टरभल भयो 15 to 35 भन्दा 45 भन्दा 30 को इन्टरभल भनेको यहाँ क्लासहरु थप्दै लिएर गयो के यहाँनिर है भन्न खोजेको कस्तो भयो भने जस्तो रितेशसँग 10 रुपैयाँ थियो
काकासँग 20 रुपैयाँ थियो नि अब रितेश प्लस एकैचोटि गर्दै 30 रुपैयाँ भनेर दियो कि यहाँ अब फेरि अब आश्विनसँग 50 रुपैयाँ थियो अब त्यो फेरि त्यो पनि थपेर 80 रुपैयाँ छ हामीसँग भने जस्तै टाइपको भयो तर हाम्रो काम के हुनु पर्यो नि पहिला वी हेभ टु सेपरेट इट छुट्याउनु पर्यो यसलाई हामीले अब यहाँ स्मलेस्ट क्लास इन्टरभल कतिको छ अहिले 10 को छ 15 to 25 त्यही भएर मैले यसलाई अब 10 को इन्टरभलमा छुट्याइदिएँ मैले 15 to 25 25 to 35 35 to 45 छुट्याइदिएँ मैले यसरी है 45 to 55 मैले 10 को इन्टरभलमा छुट्याएको छु मैले 55 to 65 यदि हामीले यसरी सेपरेट गरिदियो भने यो भनेको के हुन्छ अब क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ यो भने के भन्छ अरे अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले गरेको त्यही हैन र त्यो क्लाससम्मको फ्रिक्वेन्सीले जोड्यो हो नि त जस्तो 15 to 35 सम्मको हामीले जोडेको हो कि हैन यहाँसम्मको जोडेर अनि हामीले चाहिँ दुईटा फ्रिक्वेन्सीलाई जोडेर हामीले 10 भनेको त्यही भएर यदि तिमीले यो क्लासलाई सेपरेट गरिदियो भने दिस फ्रिक्वेन्सी बिकम्स क्युमुलेटिभ फ्रिक्वेन्सी यसको लागि चाहिँ यो फ्रिक्वेन्सी नै हो फेरि यो इन्टरभलको लागि अहिले त हामीले इन्टरभललाई चाहिँ हामीले चाहिँ अब डिसोसिएट गरेको छ नि छुट्याएको छ हामीले यसलाई हैन सेपरेट गरेको छ त्यसले गर्दाखेरि अब चाहिँ यो क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ यो अब भन्न खोजेको यो हामीले अब कसरी बुझौँ भने अब किरण अब हाम्रो लागि काका नै भयो हैन तर उसको बाबाको लागि त छोरा हो नि त फेरि मान्छे त त्यही हो यहाँ पनि ठ्याक्कै त्यस्तै भयो यहाँनिर है अब यो डेटाको लागि यो फ्रिक्वेन्सी हो भने हामीले अहिले जुन बनाएको डेटा छ यसको लागि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी बन्न जान्छ अब अनि क्युमुलेटिभ फ्रिक्वेन्सीबाट फ्रिक्वेन्सी निकाल्न त आउँछ नि तिमीहरूलाई जस्ट अब रिभर्स काम गर्नु पर्यो अघिको सुरुको 4 नै भइहाल्यो है अब 10 बाट 4 घटाउने कति हुन्छ 6 ठ्याक्कै अघिको रिभर्स काम गर्ने अब है 22 minus 10 गर्यो 12 27 minus 22 5 30 minus 27 3 किनभने हामीले यो र यो जोडेर यहाँ लेखेको थियो नि त हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर हैन यो र यो जोडेर अनि यहाँ 10 भनेर लेखेको हो यो तीनटालाई जोडेर यो लेखेको त्यही भएर अब अहिले चाहिँ हामी रिभर्स गर्नु पर्यो घटाउँदै जानु पर्यो अब यसपछिको त तिमीहरूलाई सायद भनिदिनु नपर्ला टोटल नम्बर अफ टर्म्स 30 भनेको छ फर्स्ट अफ अल वी हेभ टु फाइन्ड आउट पोजिसन पहिला हामीले पोजिसन निकाल्नु पर्यो अब पोजिसन भनेको n/2 ts टर्म 30 टर्म 30/2 भनेको 15th टर्म भयो 15 टर्म भनेपछि कहाँनिर पर्यो त हेरौँ त ल अब 15th भनेको कहाँ पर्छ 35 to 45 35 to 45 मा पर्छ यहाँ पर्छ हैन त हो अब यल को भ्यालु कति भयो व्हाट इज द भ्यालु अफ यल 35 व्हाट इज द भ्यालु अफ e of 12 c of 6 not 6 it's 10 यो त फ्रिक्वेन्सी हो 6 त है त्यो पनि अघिल्लो क्लासको हो त्यो प्री मिडियन क्लासको फ्रिक्वेन्सी हो प्री मिडियन क्लासको CF भनेको चाहिँ 10 हो अहिले I भनेको कति हुन्छ 10 good the value of I is 10 because 45 minus 35 gives 10 ल यसपछि त अब हामीले गर्न सकिन्छ नि त अब त हैन त्यही भ्यालु हामीले राखेको त नि त अब the value of median is equal to L plus I by F multiply n/2 minus CF भनेर अनि त्यहाँ भ्यालु राखिदिने लास्टमा कन्क्लुजन दिने केही छ यसमा अरु एक्स्ट्रा केही भनिदिनु पर्ने नबुझेको कुराहरु अघि स्पेशली अघि रितेशले सोधेको थियो यस्तै टाइपको क्वेशन केही छ अब यसमा अब गर्न सकिएला यो टाइपको क्वेशन अब होइन सर ल अब हाम्रो लास्ट भेराइटी हेरौँ अब है अलि फास्ट गर्दियो किनभने अब टाइम जस्ट 3 मिनेट रहेछ अलि फास्ट गर्दिए मैले यसलाई अब अघिसम्म हामीले पोजिसन अफ मिडियन भनेर गर्दै आएको थियो किन त पोजिसन निकालेको ल अहिले हामीले पोजिसन अफ मिडियन भनेर फर्मुला निकाल्दै आएको थियो नि त किन गरे होला त्यस्तो बिकज द भ्यालु अफ मिडियन वाज अननोन हो किन त्यो मिडियनको भ्यालु कति हो हामीलाई थाहै थिएन अननोन थियो त्यही भएर हामीले पोजिसन निकाल्नु परेको थियो तर अहिले के गरेछ यहाँ 52 नै भनेर गएछ है 52 भनेर दिइसकेपछि अब हामीले यहाँ पोजिसन अफ मिडियन इज इक्वल टु भनेर फर्मुला युज गर्नु पर्यो कि परेन त अब
अब चाहिँ परेन किनभने हियर वी अलरेडी नो द भ्यालु अफ मिडियन सो क्यान यु टेल मी द मिडियन क्लास मिडियन क्लास कुन होला त अब कुन हो मिडियन क्लास 45 to 60. Median Good. class 45 to 60. 45 to 60 गुड अब हामीले यहाँ पोजिसन अफ मिडियन भनेर फर्मुला युज गर्दैन अब है सिधै हामीले के भन्छौँ सिन्स मिडियन इज इक्वल टु 52 मिडियन लाइज इन द क्लास 45 to 60 भनेर भन्छौँ हामीले अहिले चाहिँ अब किनभने हामीलाई मिडियनको भ्यालु कति हो हामीलाई थाहा छ र 52 भनेको यही इन्टरभलमा पर्छ होला होइन र योभन्दा अन्त पर्छ र कतै 52 भनेको त यही 45 र 60 को बिट्विनमा कतै हो नि त होइन अब यति गरिसकेपछि सिन्स द भ्यालु अफ मिडियन इज 52 मिडियन लाइज इन क्लास 45 to 60 भन्यौँ हामीले अब यहाँ यल भनेको कति होला त अब द भ्यालु अफ यल इज 45 गुड एन्ड द भ्यालु अफ आई इज आई को भ्यालु कति 60 minus 45 भनेको 15 भयो फ्रिक्वेन्सी एफ भनेको 15 र क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास भनेको यहाँनिर पर्यो हैन त भनेको 18 भयो यही कुरो लेखे हामीले अब है अब भ्यालु अफ मिडियनको फर्मुला युज गर्ने है अब एल प्लस आई बाई एफ गरे यो फर्मुला अब भ्यालु अफ मिडियन भनेको 52 दिएको छ हामीलाई अनि यल भनेको 45 यो भ्यालु राख्दै जाने यसलाई अब यो कन्स्ट्यान्ट यो पनि कन्स्ट्यान्ट हो के नि त त्यही भएर 45 लाई मैले यता लिएर आएँ र घटाइदिएँ 7 बनाइदिएँ 15 यही क्यान्सल भइहाल्यो 18 को तल केही पनि छैन के हुन्छ यहाँ इट विल बी 1 यहाँ 1 हुन्छ यी अब 2 र 1 को एलसिएम लिने 2 भयो हो के नि त यति भएपछि 43 प्लस p माइनस 36 अनि 43 माइनस 36 भनेको 7 भयो अब यसलाई क्रस मल्टिप्लाई गर्ने यो 2 यता गएर के हुन्छ अब 2 7 जा 14 भयो अनि 14 इज इक्वल टु 7 प्लस p यसरी द भ्यालु अफ p इज 7 आए ल तरिका यही नै हो है अलि फास्ट भयो के छ यसमा के सोध्नु पर्ने के कुरो छ नि भनौँ ल ठ्याक्कै मिटिङ पनि सकियो ओके